उज्यालो 90 नेटवर्कको रात्रिप्रस्तुति कार्यक्रम श्रुति सम्वेग लिएर उत्पादन सहयोगी दिनेश निरोला र म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएका छौं। हामी श्रुति सम्वेगमा अरू दिन झैं आज कथा वा उपन्यासको वाचन लिएर आएका छैनौं। सुबिन भट्टराईको उपन्यास समर लभ हामीले विगत केही श्रृंखलादेखि प्रत्येक शुक्रबारको श्रुति सम्वेगमा सुन्दै आएका छौं। गएको साता हामीले पूर्व उद्घोष गरे अनुसार आज सुबिन भट्टराई हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग समर लभ र यसको पृष्ठभूमि र उहाँका केही व्यक्तिगत प्रसंगहरू कोट्याउनेछौं। सुबिन भट्टराईलाई मैले स्टुडियोमा यति बेला ल्याइसकेको छु। उहाँसँगको कुराकानी, उहाँसँगको अन्तर्वार्ता शुरू गर्नुभन्दा अघि मैले उहाँलाई सोधेँ, तपाईँलाई यस पुस्तक मध्ये अहिले मैले कुनै अंश वाचन गर्न चाहे भने कुन मनपर्छ? उहाँले रोज्नुभयो समर लभको 184 पृष्ठको यी अंशहरू। म शुरूमा सुबिन भट्टराईको रोजाईका यी अंश वाचन गरेर सुनाउँछु। तिमीलाई नसम्झेको कुनै दिन छैन, छिन छैन, खसालेर आँसु नरहेको दिन छैन। मेरी साया, तिमीलाई थाहा छैन आजकल मेरो रुनुको कुनै सिमाना नै छैन। यति धेरै किन रोइरहेछु? किन लोग्ने मान्छे हुनुको धर्म छाड्दैछु म? थाहा छ रोएर पाउनु केही छैन, रोएर चाहेको कुरा पाइने भए संसार आँसुमा उहिले डुबिसक्थ्यो। हो साया, आजकल म धेरै रुन थालेको छु। कहिलेकाहीँ लाग्छ नवजात शिशुहरू पनि म जति रुँदैनन् होला, अनि उनीहरूको रुवाई र मेरो रुवाईमा के फरक छ र? उनीहरू चिच्चाएर रुन्छन्, म चुपचाप रुन्छु। जुन दिनदेखि आफ्नो फेसबुक अकाउन्ट डिएक्टिभेट गरेर बसेको छु, झन्झन प्रताडित छु साया। तिमीबाट भाग्न खोजेको थिएँ, तर जब यो महसुस भयो कि तिमीसित भाग्नु आफैसित भाग्नु हो, मेरो पीडा घटेन, झन बढ्यो। आफैप्रति दृष्ट हुन नसकिँदो रहेछ। कहाँ भागौँ आफैदेखि? यी सत्यहरूलाई कहाँ मिल्काउँ? केमा विस्मृति? तिम्रो स्मृतिबाट मात्र पनि म हरेक क्षण असुरक्षित महसुस गरिरहेछु। यो के र आजकलका यी प्रताडित दिनहरू एउटा नियमितता झैं भइसकेको छ, सास फेर्नु जत्तिकै। मलाई होस, चेतना, उज्यालो सबै ठिक लाग्न थालेको छ। पूर्ण होस सम्हालेर बस्न एकदम कष्टप्रद हुँदो रहेछ कमसेकम एउटा मान्छेलाई। म बुझिरहेछु साया, मान्छे किन होसलाई लात मार्ने गर्छन्, किन बाँच्नुसित विद्रोह गर्छन्, किन आत्महत्याको प्रयास गर्छन्, किन मान्छे मान्छे हुनुको सत्यसित डराउँछ कहिलेकाहीँ? कहिलेकाहीँ यही चेतना पनि अभिशाप चाहिँ बन्दो रहेछ। मेरी प्यारी, मेरी प्रिया, तिमीलाई कुन कुराले बुझाऊ? के चाहिँदो हो तिमीलाई बुझाउनका लागि? के भने, के गरे तिमी छर्लङ्ग हुँदियौ? केही सूत्र त हुँदो हो कमसेकम तिमीलाई बुझाउन। कसरी, कुन तत्त्वले तिमीलाई पगाल्न सकिँदो हो? कहाँ, कुन संसारमा विद्यमान छ त्यो तत्त्व जसले तिम्रो हृदयको गहिराईमा स्पर्श गर्न सकियोस्? तिमी आफै भन्देऊ मेरी प्रिय, म जान्दिन, बुझ्दिन तिम्रो मनभित्रका तहमा कस्ता विचार छन्। म हर समय सोध्छु, अझ तिमीलाई नै सोध्न मन लागेको छ, के प्रेम महत्वपूर्ण होइन? सुबिनजी, तपाईँले छान्नुभएको समर लभको यो अंशको वाचनसँगै तपाईँलाई स्वागत छ कार्यक्रम श्रुति सम्वेगमा। धन्यवाद अजितजी। तपाईँको उपन्यास निस्किएको प्रसङ्गबाट गरौँ है, कहिले प्रकाशन भयो यसको मिति भन्नुहोस् न, सम्बत अनि महिना? समर लभ प्रकाशन भएको 2069 साल पुष महिनामा, मैले ठ्याक्कै मिति चाहिँ अहिले मैले सम्झिनु ठिक छ, पुषमा पुषमा भयो होइन? हजुर। भनेपछि डेढ वर्ष भयो करिब, यो डेढ वर्ष, करिब डेढ वर्ष नै भयो। कति प्रति बिक्री भयो होला अहिलेसम्म? अहिलेसम्म 15,000 कटिसकेको छ, अब 20,000 छापिएको छापिदिने क्रममा छ। जे होस् राम्रो गइरहेछ अहिलेसम्म। 15,000 कपी चाहिँ बिक्री भइसकेको छ, 15,000। योभन्दा अगाडिको तपाईँको पुस्तक कथाकी पात्र? मेरो पहिलो पुस्तक चाहिँ कथाकी पात्र थियो, जुन 67 सालमा प्रकाशित भएको थियो। कथा सङ्ग्रह हो त्यो चाहिँ? कथा सङ्ग्रह, त्यसमा चाहिँ 19 कथाहरू छन्। 67 सालमा प्रकाशित भएको थियो र यो अर्कै प्रकाशन गृहबाट प्रकाशित भएको थियो। पछि यो समर लभले यति विघ्न चर्चा पाइसकेपछि फेरि 70 सालमै यसको पुनर्मुद्रण पनि गरिएको छ। अब कथाकी पात्रको चाहिँ बिक्री कति भएको छ अहिलेसम्म? कथाकी पात्रको चाहिँ 6,000 एराउन्डमा छापिएको, जुन सकिने तर्खरमा छ। भनेपछि त धेरै फरक पर्यो है? धेरै फरक पर्यो। यो कथाको मार्केट र उपन्यासको मार्केट अलिकति भिन्न नै रहेछ अहिले नेपालको परिप्रेक्ष्य। अब मैले त्यही सोध्न खोजेको, एउटै लेखक होइन, तपाईँका प्रसङ्ग भाषा सबै उही होलान्, उस्तै खालका होलान्, कथाको किताब चाहिँ 6,000 मात्रै बिक्री हुनु र यो चाहिँ दोब्बरभन्दा बढी बिक्री हुनुको कारण के होला? पहिलो कुरो के हो भने कथाकी पात्र 67 सालमा अलिकति कम नाम चलेको प्रकाशन गृहबाट पनि आएको थियो। त्यसमा चाहिँ अलिकति मैले पनि मेरो आफ्नो पहुँच पनि त्यति पुगेन भनौँ, नयाँ लेखक भएर निस्किएँ। तर समर लभ आउँदाखेरि चाहिँ अलिकति प्रकाशनको एउटा मार्केटिङ स्ट्राटेजी पनि अलिकति त्यही अनुसारको बन्यो।
एउटा कुरो, दोस्रो कुरो चाहिँ उपन्यासको मार्केट नेपालमा अलिकति बढी नै छ भन्ने एउटा रिसर्च नै पनि भएको जस्तो मलाई लाग्छ। आफ्नै किताबबाट पनि रिसर्च, आफ्नै किताबबाट पनि अरू अरू लेखकहरूको पनि त्यस्तै देखिएको छ, कथा एकदमै कम नै बिक्ने मानिन्छ। यो दुईटा किताब हो, तपाईँको तेस्रो आउँदै गरेको कुनै किताब छ कि छैन? तेस्रो भनेको यो समर लभको सिक्वल, अब यसको पार्ट टू भने पनि, अथवा नामाकरण गर्न बाँकी नै छ अझै पनि, त्यो लेखेर सकिन्छ। नाम राखेको छैन अहिले, समर लभ टू भनेर बुझ्नु, समर लभ टू भनेर बुझ्नु पर्यो अहिलेसम्मलाई चाहिँ, नाम केही नयाँ नाम राखिन्छ अवश्य पनि। कहिलेसम्ममा आउँछ त्यो पुस्तक? धेरैको प्रश्न छ, धेरैको प्रश्न छ। त्यो वास्तवमा किताब लेखिनुपर्ने कारण पनि धेरैको जिज्ञासा, प्रश्न र दबाव एक किसिमको, त्यो तिनै थरी कुरा मिलेर चाहिँ मैले किताब लेख्नु पर्यो। लेखिसकेको अवस्था हो अहिले, यसको एडिट हुँदैछ, प्रुफिङ हुन पाइन्छ, प्रेसमा जान पाइन्छ, त्यसले गर्दाखेरि लगभग भदौसम्ममा आउने मैले विश्वास लिएको छु। भनेपछि 71 भदौसम्ममा समर लभ आइसक्छ, टू आइसक्छ। यो चाहिँ एकदमै जनरल कुराकानी गऱ्यौँ यसमा, होइन? अब तपाईँको लेखकीयतामाथिको चाहिँ प्रश्नमा जाउँ हामी, है त। तपाईँले लेखक यति छिटो अलिक यङ उमेरमा अलिक 15,000 किताबसम्म बिक्री गर्ने भनेपछि त धेरै स्थापित भइसकेको लेखकको रूपमा आउनुभयो है? म स्थापित भएको भन्दा पनि अब यो कसरी सोच्नु भएको थियो किताब निकाल्नुभन्दा पहिला? मैले किताब निकाल्नुभन्दा अगाडि सोचेको थिएन, तर जब लेखिरहेको थिएँ किताब लेख्ने क्रममा चाहिँ मलाई भित्रभित्र एकदम लागेको थियो यो किताब एकदम राम्रो प्रकाशकका जानुपर्छ। अझ मैले नामै तोकेर भन्नुपर्दाखेरि यो किताब फाइन प्रिन्टबाटै निस्किनुपर्छ भन्ने एउटा अर्जुनले माछाको आँखा देखाएस्ते त्यो लक्ष्य लिएर चाहिँ मैले लेखेको थिएँ, र ठ्याक्क मेरो तिर निशानामै ठ्याक्कै लाग्यो, र यति बेजोड व्यवसाय पनि हुनुपर्छ यसको जस्तो लागेको थियो मलाई। त्यसै अनुरूप सबै मैले सोचे अनुसार नै गयो, यति साह्रो लकले फेभर गर्यो कि तपाईँले यसको लागि केही पहलै गर्नुभयो? तपाईँले भने जस्तो अब मैले सोचिरहेको पहिल्यै लेख्दैखेरि नै यो प्रकाशक कहाँ जानुपर्छ, त्यहाँ गयो भने म ठिक ठाउँमा पुग्छु भन्ने पनि सोच्नु भएको रहेछ, होइन? माछाको तिर कि के भन्नुभयो, होइन? मतलब लकले फेभर गरेर तपाईँलाई त्यहाँ पुऱ्यायो कि तपाईँको एकदम मिहिनेत थियो त्यहाँ जानको लागि, तपाईँ किताब लेखेर यसरी इस्टाब्लिस हुन्छु भन्ने थियो कि थिएन पहिला? मिहिनेत चाहिँ किताब लेख्नलाई चाहिँ मिहिनेत लाग्यो निश्चय पनि, तर त्यहाँ जानको लागि मैले त्यति कसरत गर्नुपर्ने, चाप्लुसी अथवा त्यो खालको एउटा लभिङ गर्नुपर्ने त्यो केही पनि गर्नुपर्ने, एकदम सजिलैसँग भयो। अलिकति योगदान कथाकी पात्रलाई पनि जान्छ, त्यसको त्यसमा के कथाहरू राम्रो थियो त्यो राम्रो लागेकोले एकजना मित्र जुन फाइन प्रिन्टसँग सम्बन्धित हुनुहुन्थ्यो उहाँले चाहिँ त्यहाँ रिकमेन्ड गरिदिनु भयो मेरो किताबलाई। त्यो रिकमेन्डेसन पनि एउटा मुख्य कारण भन्यो भन्नुपर्छ भने अघिल्लो किताबको प्रभावले पनि यो अर्को यो किताबलाई चाहिँ यो पाण्डुलिपि सेलेक्सन गर्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। सामान्यतया पत्रकारले चाहिँ अन्तर्वार्ता दिने मान्छेको उमेर नसोध्नु भन्छन्, मलाई चाहिँ नियम मिचेर तपाईँको उमेर सोध्नु मन लाग्यो, किनभने प्रसङ्ग त समरलभको छ, टिनेजर यङ्स्टरलाई तपाईँले चाहिँ कहिलेकाहीँ साहित्य नै मन नपर्ने मान्छेले पनि यो किताब पढेको पाछु, होइन? अनि उमेर समूह एउटै समात्नु भएपछि सर्जकको नाम उमेर सोद्धा मैले के बिग्रिला त, होइन? बिग्रिन त केही बिग्रिँदैन, मलाई पनि तपाईँले नसोधिदिनु भएको हुन्थ्यो जस्तो लागेको थियो। मोटामोटी रेन्जमा जाउँ त, म तपाईँले तोकेरै भन्नुहोस् भनेर भन्दै रेन्जको कुरा गर्दाखेरि चाहिँ 30 होइन 30 30 चाहिँ पुगिसकेँ म, 30 भर्खर पुगे भन्दाखेरि हुन्छ। भनेपछि यसमा अनुभव आयो कि लेखकीयता आयो? मैले बुझ्न खोजेको उमेर सोधेको कारण त्यो भएर हो। यसमा चाहिँ तपाईँको उमेरको अनुभव चाहिँ नि बढी आयो कि समरलभमा तपाईँको लेखकीयता आयो कि, अथवा तपाईँको आफ्नो अनुभव खारिएको अनुभव यसमा आयो? मलाई लाग्छ दुवै कुरा आएको छ, अनुभवले मात्रै पनि हुँदैन, लेखन शैली भाषा शैली चाहिन्छ एउटा। उपन्यास कसरी लेखिन्छ अब त्यसको टेक्निकलतिर त म जान्न होइन, तर उपन्यास कस्तो कसरी लेखिन्छ, यसमा के चिज चाहिन्छ जसले पाठकहरूलाई बाँध्न सकियोस् तान्न सकियोस्, त्यो चेतना ममा थियो भन्ने मलाई लाग्छ। किनभने सुसुप्त रहेछ पहिला, सुसुप्त होइन, म बच्चैदेखि एउटा किसिमको साहित्यिक चेत भएको, अलिकति लेख्नुपर्छ यसरी लेखिन्छ, अर्काको पढेर पनि सिकिन्छ नि त कति कुराहरू, यसरी लेखे यसरी लेख्दाखेरि चाहिँ पाठकहरूलाई प्रभाव पार्न सकिन्छ, त्यो खालको चेतना ममा बचेदेखि थिएँ, म लेख्थेँ बचेदेखि, कविताहरूबाट मैले सुरु गरेँ आफ्नो यात्रा। उपन्यासै पनि कति खेसरा लेखेर फालियो होइन, त्यसको लेखाझोका पनि छैन, भनेपछि सजिलो त कहाँ बनिन्छ, धेरै धेरै भ्रूणहरूको हत्या गरेका छु मैले, आफ्नो चाहिँ लेखकी त्यो भ्रूण सृजनाको भ्रूण धेरै हत्या गरिसकेका छु, र त्यसैको प्रतिफल नै हो जस्तो लाग्छ मलाई। एउटा कुरा अनुभव पनि चाहिन्छ, अनुभव नभई त हुँदैन, जस्तो अब यहाँ प्रेमका यति विघ्न कुराहरू गहिरा कुराहरू छन्, सतै कुरा पनि होला नि, त्यो आफ्नो ठाउँमा छ, विश्लेषण गर्ने आफ्नो ढङ्ग हो, र त्यो अनुभव बिना त आउँदैन, अनुभव त गर्नै पर्छ। गएको साता हामीले रेडियो र फेसबुकबाटै भनेका थियौँ कि सुबिन भट्टराई आउँदिनुहुन्छ अर्को हप्ता, अब उपन्यास वाचन त सकियो, तपाईँका पनि केही प्रश्न छन् भने दिनुहोला भनेका थियौँ। अधिकांशले सोधेको प्रश्न यो है, अब यहाँ नाम लिएर साध्यै छैन, धेरैजनाले सोध्नु भएको छ, अधिकांशले सोधेको प्रश्न के यो तपाईँको सत्य घटना हो भनेर सोध्नु भएको छ। मैले अनुभवसँग अलिकति ल्याएर प्रसङ्ग जोडेँ, अब प्रश्नै तोकेर भन्दा चाहिँ समरलभ तपाईँको घटना हो कि होइन? यो मेरो घटना हुँदै होइन,
र यसमा मैले थप यसमा थप जस्टिफाई पनि मैले गर्नुपर्छ भन्ने लाग्छ. यसो यो घटना मेरो होइन भन्नुको माने यहाँबाट म लुक्न भाग्न त म सक्दै सक्दिनँ, किनभने त्यो अतिल शर्मा जुन पीडामा गुज्रिएको छ, जुन उसको भावनाहरू छन्, ती म त्यो भोगाईबाट म पनि जीवनमा गुज्रिएको थिएँ होला. अथवा यहाँको यो किताबमा भएका प्रसङ्ग, कतिपय प्रसङ्गहरू, कलेजको जुन एउटा परिवेश छ त्यहाँ भएका घटनामा म अलिकति अतीत शर्मा, अलिकति साया, अलिकति प्रतीक्षा, अलिकति अरू पनि पात्र, सहायक पात्रहरू, यी सबैमा म अलिअलि बाँचेको छु भन्ने मलाई लाग्छ. त्यो भएकोले कम्प्लिटली मेरो घटना हुँदै होइन, कथाका पात्रहरू काल्पनिक हुन्, त्यसमा भोग्या त्यसमा आएका भोगाईहरू चाहिँ विभिन्न पात्रका भोगाईहरू कहीँ न कहीँ कतै न कतै मसँग पनि मिल्छ. तपाईँको पुस्तक हामीले वाचनमा ल्याइसकेपछि चाहिँ सुन्ने श्रोताहरू कहाँ कस्तो भेट्नुभयो, तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो, त्यो चाहिँ तपाईँ आउनुभएको बेला तपाईँकै मुखबाट लिउँ, जानकारी सुनौँ हामी भनेर. होइन, मैले यसको पनि धेरै राम्रो रेस्पोन्स पाएको छु. किताब पढ्दाखेरिको कतिपय पाठकहरूले चाहिँ किताब पढिसकेका थिए, तर पनि यो अच्युत घिमिरेको आवाज, तपाईँको आफ्नै एउटा लोकप्रियता छ, त्यस त्यो आवाजमा सुन्दाखेरि अझ मिठो लाग्यो भन्ने पाठकहरू पनि धेरै भेटिए. कतिपय विदेशमा बस्नेहरूले जस किताबको पहुँच चाहिँ जसमा पुग्न गाह्रो भएको थियो, उहाँहरूले चाहिँ रेडियो सुनेर नै यो किताब पढेको भन्दा बढी महसुस गरे भने भन्नुभयो, एकदम रियल लाग्यो भन्ने खालको कुराहरू, धेरै क्रेजी फ्यानहरू पनि जस्तो फेला परेको मैले पाएको छु. तपाईँलाई यसरी पुस्तक यसमा आइसकेर लेखक बनिसकेपछि यसभित्रका कमजोरीहरू पनि बताइदिनु भएको छ अरूहरूले? धेरै बताउनु भएको छ. पहिलो संस्करणमा आएका केही कमजोरीहरूलाई मैले दोस्रो संस्करणमा सुधारेको पनि छु, दोस्रोमा आएका कमजोरीलाई तेस्रोमा सुधार्ने पनि प्रयास गरेको छु. कमजोरीहरू त अब आइ नै रख्ने रहेछ. केही भाइटल क्वेसन मध्येको एउटा के भनेर सोधेका छन् भने, यहाँ चाहिँ तपाईँले स्मोकिङ र सेक्सुअल रिलेसनको चाहिँ आवश्यकताभन्दा बढी कुरा व्याख्या गर्नुभएको छ, अनि प्रश्न सोध्नेको प्रश्न के छ भने, तपाईँले यस्ता खालका बिम्बले दिएर तपाईँलाई किताब लेख्न सजिलो पारेर लेख्नुभयो अथवा कहानी बनाउनु भयो, तर प्रेममा बिछोड हुन त धेरै होला, ती मान्छे भोलि त्यो बाटो जानेले नेगेटिभ भिटीतिर लैजाने सम्भावना रहन्न भन्ने खालको प्रश्न छ तपाईँलाई. र यसमा पनि म दुईवटा कुरा गर्न चाहन्छु. पहिलो कुरा के भन्दाखेरि, युवा पुस्ता त्यो कुरा नलेख्दैमा, त्यो कुरा स्किप गर्दैमा, त्यो कुरा छैन भन्ने त हामी बुझ्दैनौँ होइन. जस्तो कि अब कतिपय प्रेममा चाहिँ बिछोड भएका अथवा प्रेममा ट्रेजेडी खेपेका मान्छेहरूले स्मोकिङ अँगालेको हुन्छ, अथवा यतिकै पनि इन्जोयमेन्टको लागि पनि लिइरहेको हुन्छ. अब मैले लेखिनँ भने त्यो आउनु हुँदैन भन्ने कुरो होइन नि. हामी सिनेमामा पनि हेर्छौँ, चुरोट खाइरहेका पात्रहरू हुन्छन्, तर तलपट्टि लेखेको हुन्छ स्मोकिङ इज इन्जरियस टू हेल्थ भनेर लेखा हुन्छ. मैले पनि मैले अघि कुरा गरेँ नि, दोस्रो संस्करणमा मैले के सुधार गरेको छु भने, मैले किताबको फर्स्ट पेजमै धुमपान तथा मदिरा सेवन स्वास्थ्यको लागि हानिकारक छ भनेर त्यो फिल्मी शैलीलाई अप्नाएर त्यहाँ उल्लेख पनि गरेको छु, ताकि युवा पुस्तामा गलत सन्देश नजाओस् भनेर औपचारिकता दिनु. औपचारिकता मैले दिएको छु र त्यो गर्नुहुन्छ भन्ने कुरा बुझिन्न, र त्यो आउँदैमा त्यो गर्नुपर्छ भनेर प्रेरणा दिएको पनि ठहर होइन, त्यसलाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ. अर्को चाहिँ यसभित्र आवश्यकताभन्दा बढी अङ्ग्रेजी शब्दहरू प्रयोग भएनन् भन्ने छ, अङ्ग्रेजीलाई नेपालीमै लेखिएको शब्दहरू छ होइन, त्यो पनि मैले श्रोताकै प्रश्न तपाईँलाई राख्दैछु. यसमा पनि आजकलको युवा पुस्ता, युवा पुस्तै नभनौँ, हामी पनि कति अरू पुस्ताकै माथिल्लो पुस्ताकै कुरा गर्दाखेरि पनि अङ्ग्रेजी केही शब्दहरू आउँछन् आउँछन् के, युवा पुस्ताहरूमा पनि त्यो बोल्दाखेरि उनीहरूको नेचुरल जे हो त्यसलाई टपक्क टिपेर ल्याएर राख्दाखेरि अङ्ग्रेजी शब्दहरू घुस्नु स्वाभाविक पनि लाग्छ मलाई. त्यही जे बोलेको उनीहरूले त्यही बोलीलाई नै टिपेर ल्याएर उपन्यास. यसले नेपाली साहित्यको मौलिकतालाई असर गर्छ होला कि गर्दैन होला त? होइन, मौलिकतालाई असर गर्दैन, किनभने कम्प्लिटली गरे त्यसको भनौँ न अङ्ग्रेजीमै लेखाए पनि होइन, नेपालीमा पनि लेखाए पनि होइन, अलिकति के फ्लेभर मात्र दिएको हो. र त्यो ऐना भनौँ न, समाजको ऐना भन्छौँ नि हामी साहित्यलाई, ऐना देखाउनु जरुरी पनि हुन्छ, किनभने चलिरहेको साहित्यिक ट्रेन्ड भन्दा चाहिँ फरक खालको किताब छ होइन. यसो गरिरहँदा चाहिँ त्यो एउटा ट्रेन्ड चलाएर आइरहने समूहले तपाईँलाई यो भएन भनेर गाली गरेको छ कि छैन? धेरै धेरै जति माया पाएको छु त्यो हारारीमा त नभनौँ, तर उति गाली पनि मैले खाएको छु. के भनेर प्रतिवाद गर्नुहुन्छ तपाईँ त्यति बेला? प्रतिवाद गर्ने खासै कुरा मसँग केही पनि छैन, किनभने एउटा पुस्ताले मजाले एकदम एक्सेप्ट गरेको छ, अर्को पुस्ताले चाहिँ गरेको छ. म यसलाई चाहिँ एउटा जेनेरेसन ग्याप पनि भन्न सकिन्छ यसलाई, किन भन्दाखेरि एउटा धारमा नेपाली साहित्य बगेको थियो, दुःख, गरिबी, पीडा, रोग, यस्तै कुराहरू मात्र साहित्य अल्मल लेख्थ्यो. प्रेम विषयमा आयो, प्रेम आफैमा एक्चुली भनौँ न विवादास्पद विषय चाहिँ बनाइदिएका छन् प्रेमलाई नै, यो टिनेज लभ स्टोरी यस्तो पनि कहीँ हुन्छ भन्ने खालको, त्यसलाई के डिफेन्ड गर्ने मैले मेरो टिनेज त भएन, मास्टर पढ्दै गरेको युवा, मास्टर पढ्दै गरेको त्यो फ्लेभर चाहिँ टिनेज आयो, अङ्ग्रेजी शब्दहरू भए, सेक्सुअल कुराहरू भए, रक्सी चुरोटा कुराहरू भए, यी मलाई अभियोग लागेको छ. तर अब त्यो अभियोगलाई नै मैले
पोजिटिभली लिएको छु त्यस्तो यो लेख्न बस्दाखेरि तपाईँले पात्रहरू चाहिँ दिमागमा चयन गर्नुभयो आफूले भेटिरहेको नजिकैको देखिरहेको पात्रलाई कल्पना गरेर बनाउनु भएको तयार गर्नुभएको जस्तो अधिकांश यो सुन्ने वा पढ्नेहरूले चाहिँ साया एउटा साँच्चैकै व्यक्ति छ काहीँ मैले भेट्छु कि क्या हो भन्ने खालको मिस्ट्री चाहिँ दिन सफल हुनुभएको छ तपाईँको पुस्तकबाट किनभने कतिपयले वाचनै गरेको भरमा पनि मलाई सायाको ठेगाना तपाईँलाई थाहा छ दाई भनेर सोध्नु भएको छ होइन त्यो भनेको त तपाईँले जीवित पात्रै बनाइदिनु भएको छ कतै जीवित पात्रै साया नै नाम नभए पनि तपाईँको पर्दामा कोही भएको तपाईँसँग पढ्दैखेरिको मान्छे हुनुहुन्थ्यो कि आ अति तथा साया सबै यसका मुख्य पात्रहरूकै कुरा गर्दैछु म तपाईँलाई नै सोधे यो जिज्ञासा जुन सोध्नुभयो श्रोताहरूले मलाई पनि पाठकहरूले यो सायाको ठेगाना चाहियो के चाहियो नम्बर चाहियो भनेर आइरहन्छ यहाँ फेसबुकमा पनि कति 8-10 चाहिँ साया नाम गरेको एकाउन्ट नै खुलिसकेको रहेछ अतीतको पनि त्यतिकै होइन पात्र पात्रका एकाउन्ट खुलेर शर्मा एउटा चाहिँ मैले पनि भेटेको थिएँ दुई चारै छन् मलाई रिक्वेस्ट आएको छ एक्सेप्ट चाहिँ गरेको छैन मैले यो चाहिँ मान्छेलाई रियल लागेको भन्ने लाग्छ मलाई र यो यसमा चाहिँ म सफल रहेछु भन्ने लाग्छ मैले यो कुनै ठ्याक्क टपक्क टिपेर एकैजनाको क्यारेक्टर स्केच गरेको होइन यसमा एउटा सायामा धेरै केटीहरूको प्रतिबिम्ब मैले ढालेको छु नेपाली साहित्यमा मैले हेर्दाखेरि कतिपय मानिसहरू चाहिँ मुखैले पनि भन्नुहुन्छ र नभने पनि लेखनीबाट देखिन्छ पारिजातबाट प्रभावित भएँ भन्नुहुन्छ बिपीबाट प्रभावित भएँ भन्नुहुन्छ अथवा अरू विदेशी राइटरहरूबाट प्रभावित भएँ भन्नुहुन्छ तपाईँको यो पुस्तक यो ट्रेन्डका पुस्तक नेपालीमा धेरै नपढिएको हुनाले तपाईँसँगै सोध्न मन लाग्यो मलाई तपाईँलाई लेखनमा कसको प्रभाव छ मलाई मैले अहिले पनि भने सानोमा म सानैदेखि चाहिँ एक किसिमले साहित्यिक चेत भएको मान्छे थिएँ पुस्तकहरू पढ्थेँ त्यहीँबाट प्रभाव जम्यो त्यसमा मलाई पहिलो योगदान चाहिँ विश्वेश्वर प्रसाद कोइरालाकै लाग्छ मलाई उहाँकै किताबबाट सुरु गरेँ मैले पढ्ने यात्रा एकदमै सुन्थ्यो एकदमै प्रभावित थिएँ म ती किताबहरूबाट अलिकति वयस्क भएपछि पारिजातको सिरिजको फुलले मलाई धेरै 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 छोयो त्यसपछि आउँदाखेरि ध्रुवचन्द्र गौतमका किताबहरूले मलाई छोयो त्यसमा भएको ह्युमरले चाहिँ मलाई विशेष तान्यो त्यसै गरी धच गोतामेको घामका पाइलाले छ एउटै लेखकको धेरै किताब छुने चाहिँ बिपी कोइराला हो त्यसभन्दा बाहेक चाहिँ लेखकहरू सबै लेखकले उत्तिकै किताबहरू राम्रो लेखेको मैले चाहिँ पाएको छुइनँ त्यो हुनाले फरक फरक लेखकका फरक फरक कृतिहरूले मलाई तानेको छ यसमा तपाईँले जस्तो भन्नुभयो नि मैले योभन्दा अगाडि धेरै भ्रूणहरू हत्या गरेको छु लेख्दै केर्दै गरेर ड्राफ्ट धेरै उपन्यास च्यातेँ मैले भन्नुभयो समरलभको मात्रै ड्राफ्ट थिए कि ती अरू उपन्यासहरू लेखेर फ्याँक्नु भएको थियो होइन समरलभको त सरर तीन महिनामा एकै बसाइ भनौँ न एकै लटमा चाहिँ लेखिसक्यो अरू चाहिँ अरू उपन्यास थिए जुन चाहिँ अब यस्तै खालको टिनेज फिक्सन पनि थियो एउटा जुन बिचमा त्यतिकै तुहेर गयो अर्को थियो एउटा नारी मनोविज्ञानमा आधारित त्यो पनि लेख्दा लेख्दै छोड्दिएँ यो किताब चाहिँ त्यसमा चलाउनु परेन त्यस्तो तपाईँ यति बेला उज्यालो 90 नेटवर्कको प्रस्तुति श्रुति सम्वेग सुनिरहनु भएको छ श्रुति सम्वेगमा हामी आज सुबिन भट्टराई समरलभका लेखकसँग कुराकानी गरिरहेका छौं यो कुराकानीको बाँकी अंश केही बेरमा लिएर आउनेछौ उज्यालो सुन्दै गर्नुहोला कार्यक्रम श्रुति सम्वेगमा पुनः स्वागत छ उज्यालो 90 नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ बजिरहेको कार्यक्रम श्रुति सम्वेगमा आज हामी समरलभका लेखक सुबिन भट्टराईसँग छौं सुबिन भट्टराईसँगको कुराकानी र यस पुस्तकका केही अंशहरूको प्रस्तुति आजको श्रुति सम्वेगमा हामी सुनिरहेका छौं लेखिसकेपछि शीर्षक जुराउन हम्मे हम्मे भयो 100 जति शीर्षक जुराइयो चित्त बुझेन बल्ल बल्ल एक दिन शीर्षक फुर्यो समरलभ अर्थात छोटो समयको अविस्मरणीय प्रेम साया र अतीतकै प्रेम कथाका लागि बनेको हो कि जस्तो प्रिय मित्र सरोज उपाध्याय र अञ्जना मुलेपतिलाई हृदयदेखि नै धन्यवाद भिसा र टिकट बिना नै उनीहरूको सहयोगमा घरै बसी बसी धेरै देश चाहे भाइहरू रिजन र अनुपम दाजुहरू रविन्द्र समीर र कृष्ण अविरलले मेरो पहिलो कृति कथाकी पात्रदेखि नै तिरिन सक्नु गुण लगाउनु भएको छ पाण्डुलिपि पढिदिने अग्रज साहित्यकार परशु प्रधान दाजु अच्युत कोइराला मित्रहरू किरण रिमाल रविन्द्र पाण्डे महेश काफ्ले प्रशान्त खनाल सुषमा पोखरेल सामिप्य तिमल सिन्हा र बिन्देश दाहाललाई साधुवाद सीडीईएसको मेरो ब्याचका सबै सहपाठीलाई सम्झेको छु गहिरो अध्ययन गरी उपन्यास राम्रो बनाउन मेहनत गर्ने र सुझाव दिने अजित बरालप्रति आभार मेरो लेखनमा केही सम्भावना देखेर पुस्तक छाप्ने फाइन प्रिन्ट र यसका नीरज भारी सुन्दर आवरण डिजाइन गर्ने सुवर्ण हुमागाईलाई धन्यवाद तस्विरका लागि किशोर कायस्थ र प्रिन्छा श्रेष्ठलाई पनि धन्यवाद भाषा मिठो र शुद्ध बनाइदिने विमल आरोहीप्रति आभार अन्त्यमा पिता शिवप्रसाद भट्टराई र माता मुना भट्टराई उहाँहरू नभएको भए म हुन्थेन म नभएको भए समरलभ हुन्थेन सुबिन भट्टराई लेख्नु भएको आभार शीर्षकको भूमिका थियो यो पुस्तकको अन्त्यमा उहाँले राख्नु भएको मैले आज वाचन गरेर सुनाएँ यो पुस्तकमाथि अरू युवाहरूले पनि कमेन्ट राख्नु भएको छ म त्यो कमेन्ट केही बेरमा सुनाउँछु एकछिन सुबिनतर्फै लाग्छु सुबिनजी यो पुस्तकमा अरू धेरैले सोधेको प्रश्न यो चाहिँ अलिकति फेरि सामान्य श्रोता मात्रै नभएर
पाठक अनि लेखक बन्दै गरेका पाठक श्रोताले सोधेको प्रश्न तपाईँको यो पुस्तकमा कतिको मौलिकता तपाईँको छ र एडिटरले कतिको चलाएको छ कति पर्सेन्ट भन्ने खालको प्रश्न छ यसलाई तपाईँ कसरी उत्तर दिनुहुन्छ फ्रेङ्कली भन्दाखेरि समरलप तयार हुँदाखेरि 72,000 शब्द थियो 72,000 शब्द भनेको अलिकति मोटै भोल्युममा आउँथ्यो किताब यो एडिट गरेपछि यो 60,000 झऱ्यो भनेपछि 12,000 चाहिँ एडिटर 12,000 शब्द फालियो र कतिपय भनौँ न घरमा एउटा बगैँचा बनाउँदाखेरि झारपात कति पनि उम्रिन्छ नि त तिनीहरूलाई फाल्दाखेरि बगैँचा सुन्दर देखिन्छ त्यसको लागि चाहिँ यो त्यसरी नै किताब राम्रो हुने हो मलाई जहाँसम्म लाग्छ र त्यो भएको पनि छ तर यसको यसमा आवश्यक कन्टेन्टहरू फालिए त्यस्तो केही पनि छैन एडिटरले को का भूमिका भनेको त्यो हो एडिटर पनि अब कन्टेन्ट एडिटिङ गर्ने कि कपी एडिटिङ गर्ने यो फर त्यसमा भर पर्छ र किताब त्यसले एडिटिङले चाहिँ राम्रो नै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ कम्तीमा नेपालमा लेखकले चाहिँ आफ्नो शुद्धता यसरी व्याख्या गर्ने बानी प्र्याक्टिस गर्नु राम्रो पनि हो नि होइन र एकदम प्र्याक्टिस त गर्छ कति लेखक बन्न खोज्नेहरू चाहिँ तपाईँलाई आदर्श बनाएर पछि लागिरहेको पनि हुन सक्छन् होइन उहाँहरूलाई चाहिँ यो कुरा जानकारी राम्रोसँग हुँदाखेरि उहाँहरूले पनि त्यही शैली अपनाउँदा उहाँहरू पनि लेखक बन्न सक्नुहुन्छ किन क्रमिक रूपमा विकास हुँदै जाने चिज हो भाषा त जतिसुकै मान्छे वरिष्ठ हुँदा पनि ऊ वरिष्ठ भइसक्दैन ठाउँ कति रहन्छ निश्चय पनि यो पहिला चाहिँ लेखिसकेपछि आफैले पनि रिराइटको फेजमा जानुपर्छ मैले जस्तो अहिले समरलभको बारे समरलभ लेख्दाखेरि त्यति रिराइट त मैले गर्नु पर्यो हाम्रो जस्तो 3 महिनामा लेखिसकेको थिएँ होइन 3 महिनामा रिराइट कति चरण भयो यसलाई रिराइट मैले गर्नै परेन खालि एडिटिङको मात्रै काम हो यो किताब चाहिँ आफै आफ मैले लेखेको भन्दा नि मलाई के तत्त्वले हो लेखाएछ क्या आफै त्यस्तो लाग्छ मलाई जसमा काहीँ केही निस्किसकेपछि त्यस्तो फिल भयो निस्किसकेपछि त्यस्तो फिल भयो काहीँ रिराइट पनि गर्नु पर्ने बरु समरलभ अहिले 2 महिना यसको सिक्वलमा चाहिँ आएर मैले 4-5 चोटि कथाको स्ट्रक्चरमै अलिकति बढी काम गर्नु पर्यो किन भन्दाखेरि यो एउटा स्पोन्टेनियस आफै जन्मिएको कथा थियो त्यो चाहिँ अलिकति यसलाई तन्काउनुको लागि यसको अर्को भाग निकाल्दाखेरि कथालाई कसरी लाने अगाडिको पार्टसँग कसरी तादात्म्यता राख्ने त्यो कुराहरूमा निकै चलाखी मैले गर्नुपर्ने थियो त्यो भएकोले बरु पार्ट टूमा चाहिँ मैले 6 चोटि जति रिराइटिङ गरेर अहिले बल्ल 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 फाइनल स्टेजमा आइसकेको छ किताब समरलभ 2 भनौँ नाम नआएपछि होइन हजुर निस्किँदैछ फाइन प्रिन्टबाटै र तपाईँको भनाइअनुसार भदौसम्ममा आउँछ अब त्यो पुस्तक चाहिँ कसरी आउँदैछ त्यसको केही ग्लिम्प्स भन्न मिल्छ त्यो पुस्तक वास्तवमा पाठकहरूकै एउटा डिमान्डले चाहिँ लेखिएको किताब हो मैले अघि पनि निवेदन गरेँ र यसमा 2 कुरा आवश्यक थियो जस्तो एउटा पार्ट 1 त्यो साया भन्ने पात्रले किन छाडी अतीतलाई त्यसको रहस्य खुलेन रहस्यमै सीमित रह्यो भन्ने खालको धेरै पार्ट 1 यसैको प्रश्नमा आज तपाईँलाई सोधिदिनु भन्ने पनि धेरै प्रश्न त्यही धेरै प्रश्न मलाई पनि यो मैले जहिलेदेखि जहिले फेसबुकमा एउटा कुनै स्ट्याटस हाल्यो भने 50% चाहिँ पार्ट 2 के हुन्छ कहिले आउँछ यस्तै कुराहरू मात्रै आइरहेको हुन्छ र त्यो सायाले किन छाडी विशेष गरी त्यसको उत्तर दिनको लागि त्यो जस्टिफाई गर्नको लागि चाहिँ मैले पार्ट 2 लेख्नु पऱ्यो एउटा कुरा दोस्रो कुरो कथालाई एउटा अन्त्य चाहिँ कहीँ एउटा सेफ ल्यान्डिङ त दिनु पऱ्यो नि त अनि त्यसलाई कसरी सेफ ल्यान्डिङ दिने भनेर त्यसमा चाहिँ खेल्नु पऱ्यो यो 2 कुरामा चाहिँ विशेष फोकस भएर समरलभ 2 लेखेको छ भनेपछि सायाले किन छोडी भने थाहा पाउनलाई आजको अन्तर्वार्तामा श्रोताले पाउनुहुन्छ आजको अन्तर समरलभ 2 कुर्नै पर्यो एकदम किनभने यो एक लाइनमा 2 लाइनमा भन्ने कुरो पनि छैन मलाई कतिपय एकदम आत्मीय साथीहरूले पनि सोधिरहेको हुन्छ के हो म त तेरो साथी हुँ मलाई त भन्नु पऱ्यो नि कम्तीमा कुसुको भनौँ न भन्ने खालको आइरहेको हुन्छ तर त्यो मैले भन्न किन सक्दिनँ भने एक लाइनमा 2 लाइनमा भन्ने कुरै छैन त्यहाँ त्यसको लागि त कति कथा बुनिएको छ किताबको 50% चाहिँ कथा किन छाडी भन्ने कुरालाई एक्सप्लेन गर्नमै खर्च भएको छ आधा शब्द त्यही खर्च भएको छ भनेपछि त्यो 1-2 शब्दमा 2-4 लाइनमा भने मैले त्यो राम्रो पनि सुनिँदैन त्यसलाई पुरै किताबै छिजोल्दाखेरि अझ बढी मजा होला भन्ने मलाई लाग्छ उपन्यासभित्र चाहिँ 2 किसिमका पाठक मोटामोटी हामीले यसरी विभक्त गर्न सक्छौँ होला एउटा चाहिँ नि साहित्यिक गहिराईलाई हेरेर अध्ययन गर्ने साहित्यिक अभिव्यक्तिलाई हेरेर रुचि राख्ने पाठक एउटा चाहिँ नि कुनै उपन्यास चाहिँ फ्यान फ्लो मात्रै बढी गर्न सक्ने लेभलको पनि हुन सक्दो रहेछ तपाईँको यो पुस्तकलाई चाहिँ फ्यान फ्लोको कोटि बढी साहित्यिकता कम भन्यो भने तपाईँ यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न यो पनि अब अलिकति रिलेटिभ कुरा हो मान्छेले आफ्नो तर्क राख्छन् यसमा पनि साहित्यिकता भनेको के हो भन्ने कुरा छ पहिलाको साहित्यिकता भनेको अप्ठ्यारा संस्कृत तत्सम शब्दहरू ल्याएर घुसाएको अथवा चाहिँ कुनै वाद प्रतिवाद यस्ता कुराहरू ल्याएर मार्क्सवादमा छ कि कुन भावमा छ शून्य भावमा छ कि यसरी चाहिँ एनालाइसिस गरिन्छ त्यो त्यसरी साहित्यलाई एनालाइसिस गर्नु हुँदैन मेरो भने साहित्यमा जहिले पनि 2-3 चिज हेर्नुपर्छ एउटा कुरो त्यसको भाषामा कत्तिको पकड छ त्यो कुरा हुनु पऱ्यो एउटा स्टोरी टेलिङ अर्को कुरो कथा भन्ने शैली कस्तो छ कथाले तान्छ कि तान्दैन दुईटा कुरा भयो भने मलाई लाग्छ साहित्य उत्कृष्ट हुन्छ र म केमा विश्वस्त छु भने मेरो पुस्तकमा 2 कुरा छन् कथा प्रेम कथा हो कथा युवावर्गको हो
उनीहरूकै भाषामा उनीहरूकै शैलीमा लेख्नु लेखिनुपर्छ मेरो उद्देश्य नै थियो त लेख्दाखेरिको उद्देश्य त्यही नै थियो र त्यही अनुरूप नै मैले काम गरेँ त्यसलाई अब सुबिन भट्टराईका सबै किताबहरू चाहिँ युवालाई मात्रै टार्गेट भएर त्यही शैलीमा यही भाषा शैलीमा मात्रै आउँछ कि योभन्दा फरक विषयवस्तुमा पनि सुबिन भट्टराई त्यसो पनि नभनिहालौँ अहिले त्यो भन्नको लागि यो अलिकति हतार गरे जस्तो हुन्छ अहिले जुन मार्केटमा काम जुन मार्केट मैले लिएको छु त्यो मार्केटलाई पनि अलिकति मैले हेर्नुपर्छ एकैचोटि डिबेट भयो भने पनि फेरि पाठकहरू बिच्किने सम्भावना हुन्छ त्यसैले बिस्तारै बिस्तारै यसको कुन विषयमा लेख्ने भन्ने कुरा चाहिँ एकैचोटि भन्दा पनि बिस्तारै बिस्तारै चाहिँ मोडिफाई गर्दै लानुपर्छ भन्ने लाग्छ अब यो यो यस्तो खालको किताब चल्न छाड्यो पाठकले रुचाउन छाड्यो भने निश्चय पनि मैले अर्कोतिर लाग्नै पर्छ नि अनि फेरि हुन्छ नि साइन्स र यो साहित्यलाई हामी कन्ट्राडिक्ट गराउँछौँ प्रायः होइन तपाईँ साइन्सकै मास्टर हुनुहुँदो रहेछ यो त कतै पुस्तकै देखेँ मैले हजुर हजुर वातावरण विज्ञानमा स्नातकोत्तर गरेका सुबिन भट्टराई विभिन्न कलेजमा अध्यापन गर्छन् पुस्तकाकारको रूपमा उनको पहिलो कृति कथाकी पात्र 2067 सालमा प्रकाशित भएको हो त्यसै गरी उनको दोस्रो कृति समरलभ 2069 सालको बेस्ट सेलर कृतिको सूचीमा पर्दछ उनका फुटकर लेख रचना विभिन्न पत्र पत्रिकामा प्रकाशित छन् भनेर प्रकाशकले यसमा राख्नु भएको छ भनेपछि साहित्यिक चेत मनमा आयो भने जुनसुकै संकायको मान्छेले पनि एउटा अब्बल चर्चित पपुलर नोबेल लेख्न सक्दो रहेछ नि त यो एउटा नजिर पनि बन्यो एकदमै त्योभन्दा म एउटा सानो घटना नै मलाई बताउन मन लाग्यो जब एसएलसी पास गरेँ के विषय पढ्ने भने एउटा अहिले अहिले भनौँ न एसएलसी पनि ठ्याक्कै सके अवस्था छ म विभिन्न श्रोताहरूलाई पनि भन्न चाहन्छु के विषय पढ्ने भने मेरो घरमा ठुलो हलिखली भयो मलाई चाहिँ लिटरेचरमा इन्ट्रेस्ट थियो लिटरेचर यहाँ नेपालमा साहित्य पढेर साहित्य लेखेर खाइँदैन त्यही भएर साइन्स पढ्ने भने एक किसिमको दबावै भनौँ दबावै सिर्जना भयो पारिवारिक त्यो वातावरण क्रिएट भयो अनि मैले चाहिँ मैले पनि आफै रियलाइज गरेँ वास्तवमा साहित्यकार भएर यहाँ कहिले खाएको छ र कहाँ बाँच्न पुग्छ र भन्ने जबरजस्ती म अलिकति आफूलाई नै जबरजस्ती भनौँ न साइन्स पढाउनुतिर लागेँ तर त्यो चाहिँ यतिखेर आएर चाहिँ प्रस्तुतन हुनु रहेछ कि त्यही भएर आफ्नो भित्र लुकेको छ भने प्रतिभा त्यो कुनै न कुनै बेला चाहिँ बाहिर निस्किएरै छाड्दो रहेछ भने म आफै उदाहरण छु क्या यसमा चाहिँ दबाउन नसकिने रहेछ त्यो पूर्व मिस नेपाल झरना बज्राचार्यले यो पुस्तकमाथि लेख्नुभएको छ पहिलोचोटि नेपाली पुस्तकमा काठमाडौँको परिवेशको झल्को दिने कथा पढ्न पाएँ सिनेमै हेरे जस्तो भयो पुस्तक पढ्दा लाग्यो म काठमाडौँमै छु र यहाँका पात्रले जे गरिरहेका छन् म त्यही गरिरहेकै छु त्यस्तै अर्को भूमिका नागरिकका सिपी अरियालको छ आफ्नै कथा आफूले जस्तै बोल्ने भाषा र दुरुस्तै जीवनशैली समेटिएको गतिलो पुस्तक नभएरै त हो तन्नेरीहरू नेपाली साहित्य पढ्न नलुभिएका समरलभले त्यसको पूर्ति गरेको छ भनेर लेख्नुभएको छ यस्तै अरू युवाहरूले पनि यस पुस्तकमाथि उहाँले चाहिँ एकदमै चर्चित साहित्यकार वरिष्ठ भनिएका साहित्यकारहरूभन्दा पनि फरक युवा युवतीहरूकै विचार राख्नुभएको रहेछ यस पुस्तकमा समरलभमाथि अब तपाईँको पर्सनल कुरातर्फ पनि किनभने तपाईँका फ्यान धेरै छन् यो पुस्तक मार्फत बनेका पर्सनल कुरामा असाध्यै धेरै चासो हुन्छ फ्यानहरूलाई त्यो कतिसम्म मेटाउन सकिन्छ यसबाट हामी मेटाउँ मैले अघि एउटा उमेरपट्टि प्रश्न लिएर गएँ तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ म अविवाहित नै छु अहिलेसम्म अनि साइन्स पढ्दाखेरि जस्तो यो पुस्तकभित्र पनि आएको कथा भएको हुनाले तपाईँको मास्टर पढाइ सिडिएसमा त्यहीँ किर्तिपुरमै पढ्नुभयो तपाईँ किर्तिपुर त्यो भएर तपाईँलाई त्यहाँको भूमिकाहरू बाँध्न कथा परिवेश त्यहाँको त्यो वातावरण सबै टिप्न सजिलो भयो मैले कन्जुस्याइ गरेको अन्त जान नचाहेको मेरो आफ्नै माहौल छ त किन अन्त जाउँ भनेर त्यही माहौललाई टपक्कै टिपेर राखेको फेरि अब भर्खरको आउँदै गर्नुभएको लेखक सजिलो पनि त भयो एकदमै राख्दाखेरि स्कुलिङ चाहिँ कुन स्कुलबाट गर्नुभयो मैले सूर्योदय इङ्ग्लिस स्कुल मैदेवीबाट एसएलसी पास गरेको त्यहाँबाट चाहिँ प्लस टू आएपछि मैले न्यू मिलेनियमबाट गरेँ ब्याचलर्स त्रिचन्द्रबाट गर्नुभयो अनि मास्टर गर्ने बेलामा ट्युमै भयो यसरी पढ्नुभयो भनेपछि तपाईँको जन्म चाहिँ कुन ठाउँ हो मेरो जन्म खोटाङ जिल्लामा भएको जन्म खोटाङ जिल्लामा भयो त्यस पछाडि विराटनगरमा एक वर्ष मात्रै एक वर्षको उमेर हुँदाखेरि बस्यो र त्यस पछाडि काठमाडौँ अहिले त काठमाडौँकै भयो भन्दा पनि परिवारमा को को हुनुहुन्छ परिवारमा मेरो बुवा आमा हुनुहुन्छ दाई भाउजू अनि छोराछोरी उनीहरूको परिवारमा तपाईँ यहाँ तपाईँ काठमाडौँमा कहाँ बस्नुहुन्छ काठमाडौँ मेरो कपनमा हो अनि जस्तो तपाईँले हाम्रै उज्यालोभित्रकै एकजना सहकर्मी साथीले पनि मलाई झन्डै उहाँ उहाँ पारेर रोइदिएको थियो सुबिनले कुन प्रसङ्गमा भनेर मैले सोधेँ आज किन रुन खोज्नुभयो त भनेर बुझ्दाखेरि उहाँले के भन्नुभयो भने बुवालाई झापामा हुनुभएका बुवालाई बाहिर जानुभन्दा अगाडि विराटनगरमा हुनुभएका बुवालाई चाहिँ बाहिर जानुभन्दा अगाडि नर्वे जानुभन्दा अगाडि फोन गरेको बेलाको सेक्वेन्समा त म खप्नै सकिनँ नि मलाई त रुनै आयो तपाईँले वाचन गर्दा गर्दै धेरै छोरा सहकर्मीले पनि धेरै पाठकहरू चाहिँ त्यही सिनमा बढी रोएको नरुने पनि त्यो सिनमा चाहिँ रोएको भनेपछि मैले अब तपाईँलाई सोध्न खोजिरहेको सुबिनजी
पारिवारिक अट्याचमेन्ट आफूले भोगिरहेको कुरालाई त्यहाँ लेख्न सजिलो भएको हुनाले त्यो त्यस्तो कारुणिक कथा भएको हुनाले त्यस्तो भयो कि तपाईँले भोगिरहनु भएको अनुभवलाई राख्न खोजेको हुनाले तपाईँले त्यो सिनलाई नै स्पेसिफिक मलाई भन्नुभयो त्यो सिनमा लेख्दाखेरि चाहिँ म त्यो परिवारबाट छुटेर त्यस्तो इमोसनल भएर त्यो त्यसरी त्यो अवस्थामा बडो म गुज्रेको छैन तर पनि त्यो कल्पना गरेर लेखेको सिन हो त्यो र त्यो लेख्दाखेरि पनि मलाई आँसु आयो आँखाबाट लेख्दा पनि आउँछ मजाले आउँछ स्ट्याटस मैले दुई तिन महिना त्यही स्ट्याटस टिपेर टपक्कै टिपेर त्यति राखेँ फेसबुकमा राखेको थिएँ त्यो पढ्दाखेरि पनि मलाई कस्तो कस्तो अझै पनि भावुक बनाउँछ त्यो दृश्यले चाहिँ त्यो मलाई लाग्छ त्यो किताबको सबभन्दा राम्रो दृश्यहरू मात्रै त्यो पनि एउटा हो हजुर मैले तपाईँको तपाईँलाई मन परेको अंशहरू सुनाएँ अघि होइन वाचन गरिसकेपछि चाहिँ म आफैले पनि यहाँभित्रको पात्र जस्तरी डुबेर वाचन गरेको थिएँ एउटा म आफूलाई मन परेको अंश पनि वाचन गर्न मन लाग्यो अहिले अनुमति दिनुहुन्छ तपाईँको यो पुस्तकको पुरै पृष्ठमध्ये यो 185 भन्दा अगाडि आइसकेपछि यहाँ तपाईँले प्रयोग गर्नुभएको भाषा यहाँ तपाईँले लेख्नुभएको यो पत्रदेखि लिएर सबै चिजले छोएको छ मलाई मन सबै वाचन गर्दा त टाइम लाग्छ तर पनि म यो 20 परिच्छेदको 190 पृष्ठको अन्तिमतिरबाट चाहिँ केही वाचन दसैँले देशलाई नै छाप्पै छोप्न लागेको थियो अफिस पनि 10 दिनलाई बन्द हुँदै थियो घर जाउँ नजाउँको दोसाँधमा थिएँ त्यो सायासित बिहा गर्दैछु भन्ने जानकारी दिएदेखि घरबाट एक कल फोन पनि आएको थिएन आमा बुबा मसँग रिसाएका छन् थाहा थियो स्वास्नीले पनि छोडिदिएको अवस्था थियो यी सब कुराको स्पष्टीकरण दिने हालतमा म थिइनँ घर नजाने निर्णय गरेँ र दसैँको छुट्टी धनगढीमा बिताउने भएँ एक्लै एउटा प्रसङ्ग सायासित कुरा भएर फेसबुक डिएक्टिभेट गरेको रात एक क्वार्टर रक्सी ल्याएर खाएँ खाली पेटमा एकदम सनक चढेको थियो केही उत्पातमाबाट त्यस दिन होला जस्तो लागेको थियो ल्यापटप खोलेँ बिहाका फोटाहरू एक एक हेरेँ अनि एकदमै सनकमा खाटमा अवस्थित मोबाइल तानेर भित्तामा हिर्काएँ ब्याट्री निस्क्यो मोबाइलको अझ फुटिसकेको थिएन 3-4 पल्ट हानिसकेपछि मजाले फुट्यो ब्याट्री र मोबाइलका टुक्राहरू बटुलेर घर बाहिर निस्की पर बाटोमा हुइकाइदिएँ त्यो फालिसकेपछि मुटु धेरै नै ढुकढुक गरिरहेको थियो र केही बेरमा आनन्द लाग्यो क्षणभरकै लागि भए पनि र त्यस दिन मलाई भमिट भएन धन्यवाद रक्सी त्यसपछि त के थियो र रक्सीसित मित्रतै भयो मेरो उसले साथ चुदिएको थियो मेरो शरीरलाई दिन त धनगढी बजारको चहल पहल हेर्नमा बित्थ्यो जे जे भए पनि दिउँसो एकछिन निस्कन्थे यत्तिकै भौतारिँदै तर रात कति भयानक हुन्छ रात कालो निष्पट्ट र सुन्ने अनि त रक्सी नखाइ हुन्थ्यो र त्यसमाथि दसैँ लागेको बेला बडो अनौठो लागिरहेको थियो आफैसँग साबिकका दसैँभन्दा पुरै भिन्न थियो मेरो दसैँ नेपालभरि दुनियाँलाई दसैँ लागेको थियो धनगढीवासीलाई पनि लागेको थियो तर सबभन्दा धेरै दसैँ त मलाई लागेको थियो यो लगायत अरू केही प्रसङ्गहरू यसभित्रका मलाई मन परेका प्रसङ्ग थिए मैले तपाईँको अनुमति लिएर वाचन गरेँ यति बेला समरलभको यति लेखिसकेपछि अब आउने पुस्तकको साइज पनि यही हारिमा हुन्छ कि योभन्दा मोटो मसिनो कस्तो बन्दैछ पुस्तक तयार भइसक्दाखेरि शब्द म हामी चाहिँ शब्दमा काउन्ट गर्छौँ कत्रो होला भन्ने कुरा लेआउट भन्दा पनि शब्द चाहिँ योभन्दा अलिकति पातलो भएको छ यो चाहिँ 60,000 हारिमा भएको थियो यो चाहिँ 50,000 हारिमा हुने भयो 10,000 शब्द कममा छ त्यसले गर्दा केही पृष्ठहरू पनि कम हुन्छन् तर मलाई लेख्दाखेरि टुल पार्ट टू लेख्दाखेरि पनि म एकदम सन्तुष्ट नै भएको छु किनभने भाषा शैली चाहिँ पहिलोभन्दा दोस्रो नै बढी माथि छ पार्ट टूमा पनि यो कथावाचक चाहिँ मतलब स्टोरी टेलर अतीत हुन्छ कि उनी हुन्छ पार्ट टूमा चाहिँ यसरी गरेको छु मैले पार्ट जस्तो यहाँ पार्ट वानमा एउटा राइटरले चाहिँ अतीतलाई एउटा सिपमा भेट्छ सिपमा भेट क्रुजमा भेट्छ क्रुजमा भेटिसके उसको कथा सुन्छ अनि लास्टमा त्यो राइटरले भनेको छ यो पुस्तक सायाको हातमा थमाउला फ्ल्यासब्याकमा जान्छ भनेर भनेको छ उसले एउटा कामना राखेको छ त्यहाँ सिक्वल रहने मलाई वास्तवमा यो सिक्वल लेखिने ठाउँ छ भन्ने आफैले पनि थाहा थिएन सुरुमा पछि यो चर्चा हुन थालेपछि आफू पछि आफैलाई महसुस हुन थाल्यो मैले ओपन इन्गेट गर्न खोजेको खास बुकलाई चाहिँ पाठकले आफ्नो हिसाबले सोचौँ भनेर त्यहाँ ठाउँ रहेको पाएँ अनि त्यस पछाडि त्यही लेखकले राइटरले अब सायालाई भेट्छ सुस्मितालाई भेट्छ सुस्मिता भन्ने पात्र पनि छ त्यहाँहरूको महत्त्वपूर्ण पात्र छ त्यस पछाडि अतीतलाई भेट्छ अनि नयाँ क्यारेक्टर पनि के थपेको छु मैले र यसरी चाहिँ तीन चार थरी पात्रहरूको एङ्गलबाट लेखेको कथा बनेको छ अब चाहिँ अब आउँदाखेरि अब अनि तपाईँको जस्तो यो पुस्तक तपाईँले लेखिसकेपछि तपाईँ कथाकी पात्र निक्लिएको प्रकाशनमा कथा र उपन्यास आए त्योभन्दा बेगर तपाईँको अरू विधामा कलम चलेको छ कि छैन मैले फुटकर सिर्जनाहरू जस्तो पत्र पत्रिकामा आउने मेरो संस्मरणहरू आउँछु बढी मेमोरीहरू आफ्नै रियल घटनामा आधारित त्यसलाई चाहिँ मैले पत्र पत्रिकामा पठाउने गरेको छु त्यो बाहेक चाहिँ मैले त्यसरी
प्रोफेसनल्ली लेख्न सोचेको पनि छैन अहिलेसम्म. सजिलो चाहिँ कुन लाग्यो? सजिलो त कथा एक बसाइमा लेखेर सकिन्छ, उपन्यासलाई चाहिँ महिनौ खर्च गर्नुपर्छ. आत्मसन्तुष्टि पनि फेरि उपन्यासमा भयो होला. आत्मसन्तुष्टि चरम आत्मसन्तुष्टि हुन्छ, अर्ग्याजम नै हुन्छ उपन्यासमा चाहिँ. त्यो मैले महसुस गरेको छु. अब जस्तो तपाईँलाई नवदित त म भन्दिनँ, अब यति समय भइसक्यो तपाईँले लेख्न थाल्नुभयो कि. तर जस नयाँ पुस्तालाई प्रतिनिधित्व गर्ने लेखक चाहिँ भन्छु होइन, कति मान्छे लेखक बन्ने सपना बोक्नु भएको हुन्छ? यही श्रुति सम्वेकका कति श्रोता हुनुहुन्छ जो चाहिँ एउटा लेखक बन्ने सपना पालेर बस्नु भएको छ? नयाँ लेख्दै गरेको मान्छेलाई चाहिँ उपन्यास लेख्न लाग्नु भएको छ भने तपाईँले दिने सुझाव के हो? सबभन्दा पहिला आफू उपन्यास लेख्न लायक छु कि छुइनँ भन्ने कुरा आफैले आफैलाई जजमेन्ट गर्नु पर्यो. जबरजस्ती म लेख्छु भनेर जबरजस्ती तानिएर जबरजस्ती आफूलाई ठेलेर उपन्यास लेख्नु चाहिँ मैले अलिकति रोकेँ है. जस्तो जबरजस्ती भन्नाले लेखनलाई जबरजस्ती भन्दा पनि उत्कट इच्छा एकदम पहिलेदेखि मनमा पालेर लेखक बन्न खोज्नुले चाहिँ पुग्छ कि पुग्दैन? त्यतिले अलिकति गड गिफ्ट नै पनि हुनुपर्छ जस्तो लाग्छ मलाई. भाषै छैन, ठ्याप्पै छैन भने धेरै मिहिनेत गरेर पनि हुन त होला, केही सुधार त होला, तर त्योभन्दा त्यो त्यसको रेट चाहिँ एकदम कम हुन्छ, प्रगति रेट एकदम कम हुन्छ. तर अलिअलि चाहिँ लेख्ने गरेको छ, अलिअलि चेतना छ, र त्यो भयो भने पढ्नु पर्यो. अर्को कुरो धेरै पढ्नुपर्छ मलाई जहाँसम्म लाग्छ. हुन त म आफू चाहिँ त्यति पढ्ने त होइन, तर अरूलाई चाहिँ मैले सल्लाह दिँदाखेरि धेरै पढ्नुपर्छ. नियम त बताउनु पर्यो, धेरै पढ्नुपर्छ, भोग्नुपर्छ धेरै कुराहरू, धेरै घुम्नु डुल्नुपर्छ, धेरै मान्छेसँग सङ्गत गर्नुपर्छ. अझ त्यो पनि आफू राम्रो मान्छेसँगै सङ्गत गरौँ, कहिलेकाहीँ त खराब मान्छेले पनि सिकाउँछन् धेरै कुराहरू सिकाउनु चाहिँ. र जीवनमा अलिअलि बदमासी पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई. हाम्रा वरिष्ठ नाट्यकर्मी सुनिल पोखरेलले एकचोटि भन्नुभएको थियो, राम्रो लेखक बन्नको लागि अलिअलि तिनवटा कुरा याद गर्नुपर्छ भन्नुभएको थियो. एउटा राम्रो मान्छेसँग सङ्गत, अलिअलि त्यस पढ्ने, र अलिअलि थोरै बदमासी पनि गर्नुपर्छ. किनभने धेरै इन्ट्रोभर्ट भएर भित्रभित्रै यो पनि गर्नुहुन्न त्यो पनि गर्नुहुन्न बाँधेर मात्र हुँदैन, अलिअलि एक्सप्लोर गर्नुपर्छ. आफूलाई अलिकति बदमासी चाहिँ गराउनु, बदमासीको अर्थ फेरि गलत नलागोस्, अनुभवको लागि लिनुपर्छ. तपाईँको समर लभको असाध्यै ठुलो प्रशंसक, तपाईँको दिमागमा स्ट्राइक गर्न सक्ने कोही प्रशंसक पाठक हुनुहुन्छ तपाईँलाई सम्झना आउँछ अहिले? धेरै पाठक छन्. जस्तो म एकचोटि हेटौडामा एउटा कार्यक्रम, पुस्तकमा चर्चा हुने कार्यक्रम, त्यहाँ चाहिँ पोखरादेखि चितवनदेखि फ्यानहरू भेट्नैको लागि भनेर पनि आएका थिए कतिपयले. अब भनौँ न, विभिन्न खालका क्रियाका मलाई अहिले सम्झनालाई उनले सम्झनै सकिरहेको छुइनँ. भेटौँ भन्ने खालकाहरू पनि धेरै हुन्छन्, पात्रहरूको बारेमा कुरालाई लिएर सिरियस हुने पनि धेरै छन्. अनि चाहिँ रक्सी एकजना त के भने नेगेटिभ पनि गएछ, अघि तपाईँले सन्दर्भ त्यही मैले जोड्नु पर्थ्यो. मैले समरलभ पढेदेखि रक्सी चुरोट खान थालेँ भन्यो एउटा टिनेजको भाइले. अनि मैले यसको चाहिँ अर्थ त्यो होइन, त्यसरी लिने हुन्न अर्थ, यो खानुहुन्न भने अगाडि किताब पढाएको छैन, त्यहाँ लेखेकै छ, एक पेजमै लेखेको छ, त्यसलाई त्यसरी बुझ्नु. मैले एउटा प्रसङ्ग सम्झेर तपाईँलाई मैले उदाहरण दिइहालौँ है. अब मैले चिनेकै सर्कलभित्र होइन एकजनाले चाहिँ के पनि भन्नुभयो भने उहाँको गर्लफ्रेन्डले उहाँलाई चाहिँ चुरोट खान दिनुहुन्थेन. समरलभ पढिसकेपछि चुरोट खाऊ मैले तिमीलाई रोकिनँ भनेर खाने अनुमति पनि दिनुभयो होइन. यो भनेको त हामी विकृतितर्फ जाँदैछौँ नि त. त्यो प्रसङ्गमा मलाई अरूले सोधेका प्रश्नमा मैले पनि प्रसङ्ग अहिले भर्खरै सम्झेँ. समरलभले त्यो किसिमको इम्प्रेसन त पार्न सक्यो कोही कुरामा चाहिँ, त्यसले पनि नेगेटिभिटी ल्यायो कि जस्तो मलाई पनि लागेको थियो र होइन त्यो प्रश्न जोडेको? दुवै कुरा चाहिँ छ. मैले तपाईँलाई यो कुरा पनि गरिहालौँ. अर्को पनि एउटा मैले के उदाहरण भेटेको थिएँ भने, एउटा भाइले चाहिँ पढिरहेको थियो किताब आफ्नो कोठामा, साथीले खोसेर किताब पढेछ, भोलिपल्ट उसले केटी भगायो भनेर उसले त्यो खालको कुरा पनि मलाई गर्यो. यस्तो खालको नेगेटिभली लिनु हुँदैन. कतिपयको चाहिँ ब्रेकअप हुन लागेको चाहिँ प्रेम पनि अझै सुमधुर भयो भन्ने खालको कुरा पनि मैले सुनेको छु. त्यो पनि एउटा पोजिटिभ कुरा पनि भएको छ. समग्रमा तपाईँको पुस्तकले एउटा पाठकहरू, रुचि राख्ने पाठक अथवा साहित्य नै नरुचाउने मान्छेलाई पनि साहित्यतर्फ ढल्काएको छ. यो सबैभन्दा ठूलो सफलता हो समरलभको. धेरै धेरै धन्यवाद सुबिनजी तपाईँलाई. अब हामीसँग समय कम छ, म जाँदा जाँदै तपाईँको सम्पर्क गर्ने ठेगाना, तपाईँलाई कसैले सम्पर्क गर्न चाह्यो भने कहाँ सम्पर्क गर्नुपर्छ बताइदिनुहोस् न. मेरो सबभन्दा सर्वसुलभ सम्पर्क गर्ने चाहिँ फेसबुक नै छ आजकल. फेसबुकमा facebook.com/subinbhattrai मेरो पेज हो. त्यो पेजमा चाहिँ मलाई आफ्नो मनमा लागेका प्रतिक्रियाहरू चाहिँ त्यसमा लेखेर पठाउन सकिन्छ. facebook.com/subinbhattrai सर्च गरियो भने तपाईँको पेज भेटिन्छ, मजाले भेटिन्छ. प्रतिक्रिया दिन अथवा तपाईँसँग टु वे कम्युनिकेसन पनि गर्न सकिन्छ, मजाले सकिन्छ. हवस्, हाम्रो कार्यक्रमसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई. र सुबिन भट्टराईको समरलभ भाग दुई आउँदै गरेको, नाम जुरिन सकेको पुस्तकको सफलताको कामना पनि हामी अग्रिम रूपमै श्रुति सम्वेकको तर्फबाट दिन्छौँ. र तपाईँको लेखकत्व अझ बढी वृद्धि हुँदै जाओस्, राम्रो हुँदै जाओस्, सफलतातर्फ अगाडि बढोस्. धन्यवाद, धेरै धेरै धन्यवाद. हवस् त, हामी अर्को दिन अर्को कुनै गद्यका साथ आउनेछौँ. आजलाई श्रुति सम्वेकबाट बिदा लिने बेला भइसकेको छ. जाँदा जाँदै हाम्रो पत्राचार ठेगाना कार्यक्रम श्रुति सम्वेक,
पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। इमेल ठेगाना shrutiatunn.com.np।